फोनमा प्राइभेट फोटोज, विभिन्न अकाउन्टको पासवर्ड, क्रेडिट कार्ड डिटेल्स लगायतका थुप्रै गोप्य कुराहरू हुन्छन्। ती गोप्य कुराहरू तपाईँको फोनमा सुरक्षित छन् र कसैको पनि पहुँच पुग्न सक्दैन भनेर सोचिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ, किनभने संसारमा भएका जति पनि फोन छन् ती सबै सजिलै ह्याक हुन सक्छन्। तर कहिले र कसरी ह्याक हुन्छन् भनेर चाहिँ भन्न अप्ठ्यारो नै छ। त्यसैले तपाईँको फोनमा देखिएका साना साना सङ्केतहरूबाट नै तपाईँको फोन ह्याक भएको छ कि छैन भनेर थाहा पाउन सकिन्छ। नमस्ते, म आशना, र आज म तपाईँलाई तपाईँको फोन ह्याक भएको छ कि छैन र यसबाट बच्नको लागि के गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेकी छु। तपाईँको फोन ह्याक भएको छ भनेर थाहा पाउने सबैभन्दा पहिलो उपाय भनेको चाहिँ तपाईँको फोन पहिलाभन्दा कतिको ढिलो चलिरहेको छ र ब्याट्री कतिको छिटो सकिरहेको छ त्यो हेर्नु हो। यदि तपाईँको फोन पहिलाभन्दा ढिलो चलिरहेको छ र ब्याट्री छिटो सकिरहेको छ भने तपाईँको फोन ह्याक हुनसक्छ। फोन नचलाएको बेलामा पनि तातिरहन्छ भने त्यो पनि एउटा सङ्केत हुनसक्छ। तर एउटा कुरा याद राख्नुहोस्, धेरैजसो बेलामा फोन पुरानो भएको र स्टोरेज भरिन लागेको बेलामा फोन स्लो हुने र तात्ने गर्छ। त्यसैले यी यस्ता सङ्केत देख्ने बित्तिकै फोन ह्याक भएकै छ भनेर भन्न चाहिँ सकिँदैन। फोन ह्याक भएको बेलामा तपाईँको फोनबाट डेटा कतै न कतै गइरहेको हुन्छ। डेटा युजर्समा गएर तपाईँको फोनमा कतिको डेटा खपत भइरहेको छ हेर्न सक्नुहुन्छ। यदि धेरै नै डेटा प्रयोग भइरहेको छ भने कुनै मलिसियस एपले तपाईँको फोनबाट डेटा कतै न कतै पठाइरहेको हुनसक्छ। आफ्नो फोनमा नयाँ एप इन्स्टल नगर्दा पनि नयाँ नयाँ एपहरू आफै इन्स्टल भइरहेको देख्नुहुन्छ भने त्यो एउटा गम्भीर सङ्केत हुनसक्छ। तर केही बेला भने अपरेटिङ सिस्टम अपडेट गर्दाखेरि म्यानुफ्याक्चरहरूले नयाँ नयाँ एपहरू पठाइदिइरहेको हुन्छ, त्यसैले नयाँ एप देख्नुभयो भने तपाईँ सतर्क हुन चाहिँ आवश्यक नै हुन्छ। रिसेन्ट कल्स र मेसेजेसमा तपाईँले कहिले नगर्नुभएको फोन र मेसेजहरू देख्नुहुन्छ भने त्यो पनि एउटा सङ्केत हुनसक्छ। बेला बेलामा आफै फोन रिस्टार्ट हुने र तपाईँले थिच्दै नथिच्नु भएको कुराहरू आफै थिचिरहेको छ भने त्यो पनि तपाईँको फोन ह्याक भएको छ भन्ने एउटा सङ्केत हुनसक्छ। साथै फोन ह्याक हुँदा तपाईँको फोनमा बेला बेलामा पपअप मेसेजमा तपाईँले नयाँ आइफोन जित्नुभयो, तपाईँले यति उति पैसा जित्नुभयो भनेर आकर्षक मेसेजहरू आइरहन्छ। तपाईँको फोनमा भएको मालवेयर एपले तपाईँको ब्याङ्कको डिटेल्स र क्रेडिट कार्ड डिटेल्सहरू लिनको लागि यस्तो मेसेजहरू पठाउने गर्छन्। कहिलेकाहीँ एप इन्स्टल नगर्दा पनि तपाईँको फोनमा भएका एपहरूको अथवा कुनै वेबसाइट खोल्दा त्यसको डिजाइनहरू पहिलाभन्दा केही फरक देखिरहेको हुन्छ। यो चाहिँ तपाईँको फोनमा मालवेयर इन्स्टल भएको छ भन्ने एउटा सङ्केत हुनसक्छ। राम्रो नेटवर्क हुँदा पनि तपाईँले कसैलाई फोन गर्दाखेरि धेरै नै डिस्टर्बेन्स आउने, फोन आफै जाने, आफै काटिने भइराख्यो भने कसैले तपाईँको फोन ट्याप गरिरहेको हुनसक्छ। तर कहिलेकाहीँ भने टेक्निकल इस्युजले गर्दा पनि यस्तो समस्याहरू आउनसक्छ। त्यसैले आफ्नो फोनमा अनौठो व्यवहार देख्नुभयो भने सतर्क हुन एकदमै आवश्यक छ। अब यसबाट जोगिन के गर्ने त? आउटडेटेड फोनहरूको प्रयोग नगर्नु नै यसबाट जोगिने सबैभन्दा राम्रो उपाय हो। तर तपाईँलाई नयाँ फोन किन्ने अवस्था छैन र पुरानै फोन चलाइराख्नु भएको छ भने त्यसलाई सुरक्षित राख्नको लागि म केही उपायहरू भन्नेछु। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ त्यसमा पछिल्लो सफ्टवेयर इन्स्टल छ भनेर सुनिश्चित गर्नुहोस्। यदि तपाईँले पुरानै फोन प्रयोग गरिराख्नु भएको छ भने एकचोटि राम्रोसँग फ्याक्ट्री रिसेट गरिदिनुहोस्। अनअफिसियल अथवा थर्ड पार्टी एपहरू चाहिँ कहिले पनि डाउनलोड नगर्नुहोस्। खालि एप स्टोर र प्ले स्टोरबाट मात्र एपहरू डाउनलोड गर्ने गर्नुहोस्। यदि तपाईँले वेबसाइटबाट एपिकेहरू डाउनलोड गर्नुहुन्छ भने आजैबाट त्यो बन्द गरिदिनुहोस्, किनभने यस्तो गर्दाखेरि मालवेयर एप्सहरू अथवा जोखिमपूर्ण एपहरू तपाईँको फोनमा आउने एकदमै ठुलो सम्भावना हुन्छ। यदि तपाईँ अपरेटिङ सिस्टम स्पेसलिस्ट हुनुहुँदैन र फोन रुट गर्ने सोचिराख्नु भएको छ भने यो आइडिया आजै दिमागबाट निकालिदिनुहोस्, किनभने फोन रुट गरेको बेलामा यदि तपाईँको फोनमा मालवेयरहरू छिर्यो भने त्यसलाई निकाल्न एकदमै झन्झटिलो हुन्छ। त्यसैले फोनलाई रुट चाहिँ नगरिदिनु होला। यदि तपाईँलाई लटरी, पैसा, आइफोन अथवा तपाईँले अप्लाई नै नगरेको प्रोग्राममा सेलेक्ट हुनुभएको छ भन्ने यस्ता खालको मेसेजहरू आएको छ भने त्यस्ता मेसेजलाई कहिले नखोल्नुहोला। खोलिहाल्नुभयो भने पनि आफ्नो गोप्य डेटा, क्रेडिट कार्डको डिटेल्स, पासवर्डहरू त्यसमा कहिले नभर्नुहोला।
यदि तपाईले बाटो रेस्टुरेन्ट अथवा कुनै पार्कमा पब्लिक वाईफाई देख्नु भयो भने त्यस्तो वाईफाई चाहिँ प्रयोग नगर्नु होला र प्रयोग गरिहाल्नु भयो भने आफ्नो गोप्य डेटा चाहिँ नहाल्नु होला र हाल्नै परेमा पनि VPN को प्रयोग गर्नु होला र अन्त्यमा फोन भनेको कुरा एकदमै प्राइभेट कुरा हो त्यसैले आफ्नो फोन कसैलाई पनि नदिनु होला र अरूको फोन पनि प्रयोग नगर्नु होला हस् त तपाईलाई यो भिडियो कस्तो लाग्यो र आउने दिनहरुमा तपाईलाई के कस्तो सामग्रीहरु हेर्नु मन छ तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र साथै यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला अनि तपाईलाई यस्तै खालको सामग्रीहरु हेर्नु मन छ भने टेकपानाको युट्युब च्यानललाई सब्स्क्राइब गरी त्यहाँ त्यसकै साइडमा रहेको पोस्ट नोटिफिकेसन बेल आइकन पनि दबाइदिनु होला धन्यवाद।